साउने महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता ओढेर आको सानी हावा चल्यो सिरिरी रातै झिरिरी म बजाउँछु मुरली तिरिरी तिमी नाच्छु फिरी ओके यस अब श्रावण लागिसकेको छ र अब श्रावण भनिसकेपछि चाहिँ हरियो रातो र पहेँलो जुनै पनि ठाउँमा तपाईँले देख्न सक्नुहुनेछ लुगादेखि लिएर चुरादेखि लिएर टिकादेखि लिएर लाछाहरूदेखि लिएर त्यसपछि हेड गियरहरूदेखि लिएर धेरै चिजहरू तपाईँले पाउन सक्नुहुनेछ र यही भन्दै भन्दै तपाईँहरू सबैजनालाई कल कान्तिपुरमा स्वागत गर्न चाहन्छु र म हुँ सुजिता र हामीसँग अर्को ग्रिनेरी हुनुहुन्छ निलमजी यस तपाईहरुलाई आज यस श्रावणको सोमबारको साँझमा धेरै धेरै स्वागत छ अनि 5 बजिसकेको छ सो यो सोमबारको साँझलाई अझ रमाइलो बनाउनको लागि हामी दुईजना आइसकेका छौं तपाईहरुले देखिराख्नु भएकोले हामी पुरै हरियाली भएर आएका छौं बिकज श्रावण भनेपछि हरियो त हुनै पर्यो अनि त्यो कुरा चाहिँ अब कलकान्तिपुरमा चाहिँ कसरी छुट्न सक्छ त्यही माथि बिइङ फिमेल हैन अब तपाईहरुलाई थाहा नै छ हामीलाई चाहिँ भनौं न अब रमाइलो रमाइलो लुगाहरु लाउन मन पर्छ कसैले धेरै मन पर्छ कसैले थोरै मन पर्छ इट्स अल योर चोइसेस हैन तर अब केही कुरा अब आफ्नो कल्चरको कुरा पनि हुन्छ जुन चाहिँ जसले चाहिँ हामी कनेक्टेड हुन्छौं हैन सो त्यो कुराले गर्दा एउटा रमाइलो पनि हुन्छ नि ओकेजन वाइजको ड्रेसअप गर्न अनि अर्को कुरा चाहिँ हाम्रो कल्चर ट्रेडिसनसँग एउटा कनेक्सन बनिरहेको छ सो त्यो एकदमै राम्रो अनि इम्पोर्टेन्ट कुरा रहेको छ सो गाइस यस अब श्रावण सुरु भइसकेको छ हैन अब पानी पनि बेसरी नै परिरहेको छ त्यही भएर यो गीतलाई हामीले अलिकति मोडिफाई गरेका थियौ जुन चाहिँ असारे महिना थियो त्यसलाई चाहिँ हामीले साउने महिना बनाएका छौं बिकज हामी साउनमा टेकिसकेका छौं अनि आज चाहिँ श्रावणको पहिलो सोमबार अब विगतको वर्ष जस्तो एकदमै धेरै चहलपहल चाहिँ छैन थ्यांक्स टु कोभिड-19 रे के अझ तर सबैजनाले आफ्नै ठाउँमा बसेर चाहिँ आज चाहिँ अब व्रत बस्नु भयो होला अब सेलिब्रेट गरिराख्नु भएको होला पूजापाठ गरिराख्नु भएको होला सो यस अब सबै कुरा गरिराख्नु भएको छ आफ्नो कल्चरल ट्रेडिसन चाहिँ अपनाइराख्नु भएको छ तर एट द सेम टाइम हामीले बिर्सिनै नहुने कुरा चाहिँ एसएमएस यस र सोशल डिस्टेन्सिङ मास्क र सेनिटाइजर चाहिँ हामी बारम्बार युज गरि नै राख्नुपर्ने हुन्छ अब र यही भन्दै चाहिँ अब तपाईहरु सबैजनालाई कलिङ नम्बर्सहरु पनि भन्दिनै हालौं हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 आर कलिङ नम्बर्स हामी फेसबुकमा पनि लाइभ आइरहेका छौं तिम्रो फोनमा आयो होला लाइभ हेर त यस आज मेरो फोन मात्रै छ किन भन्दाखेरि उहाँको फोन आज घरमै छुटेको छ ए सो हाम्रो तर ल्यान्डलाइन चाहिँ यही नै छ कहीँ पनि जाँदैन त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ हामीले कलिङ नम्बर्सहरु पनि भनिसकेका छौं फेरि एकपटक रिपिट गरिदिन्छु र हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 आर कलिङ नम्बर्स र आज चाहिँ हामी कुराकानी गरिरहेका छौं यस अब कल्चर भन्यो ट्रेडिसन भन्यो कति धेरै कुराहरु चाहिँ हामीले अब यो कोभिड-19 ले गर्दाखेरि कति धेरै जात्राहरु थियो हैन त्यो पनि हामीले चाहिँ राम्रोसँग भनौं न मनाउन पाएनौं पूजापाठ गर्न पाएनौं तर सबैजनाको मनमा चाहिँ रहि नै रहेको छ यो कुराहरु र घरमै बसेर आफ्नो फ्यामिली मेम्बर्सहरुसँग मात्रै उहाँहरूले पूजा पनि गर्नुभयो होला र अब आज मन्डे अब श्रावणको फर्स्ट मन्डे र आज चाहिँ अफ कोर्स शिवजीको पूजा गर्नुभयो होला व्रत पनि बस्नुभयो होला र यसकै बारेमा कुराकानी गर्न चाहन्छु र कतिजनालाई चाहिँ यही कुराहरु ठीक लागिरहेको छ यस अब सबैजनाले चाहिँ एकदम भिडभाड नगरिकन घरमै बसेर चाहिँ यो चीजहरु गर्न सक्छौं हामीले यो प्र्याक्टिस गर्न सक्छौं त्यसपछि चाहिँ हामीले पैसामा पनि एकदमै धेरै नै कटौती गर्न सक्छौं हैन अनि त्यसपछि चाहिँ अब हामीले भनौं न धेरै कुराहरुमा पनि हुन्छ नि अब कटौती गर्दै चाहिँ अब हाम्रो लाइफमा पनि हामी कसरी राम्रोसँग अगाडि बढ्न सक्छौं भन्ने कुरा चाहिँ प्र्याक्टिस गरिरहेका छौं भने चाहिँ कतिजनालाई चाहिँ हैन त्यही हुल भनौं न हैन आफ्नो छर छिमेक आफ्नो टोलवासीहरुसँग चाहिँ त्यो रमाइलो त्यो आफ्नो साथीभाइहरुसँग त्यो रमाइलो त्यो पनि मिस भइरहेको छ सो त्यसको बारेमा आज कुराकानी गर्छौं र यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त हामीलाई कल गर्नुपर्ने हुन्छ तपाईहरुले सो व्हाट डु यु थिंक तिमीलाई चाहिँ के लाग्छ हुन्छ नि पहिलाकै चहल पहल नै ठीक थियो कि अहिले चाहिँ जुन चाहिँ कोभिड-19 ले गर्दाखेरि अलिकति सोशल डिस्टेन्स भएको छ त्यो चाहिँ राम्रो लागिरहेछ तिमीलाई मलाई चाहिँ पर्सनली कुरा गर्नु पर्दा जुन चाहिँ अब हाम्रो ट्रेडिसन रहेको छ हैन अरु बेला हुन्छ वी आर हाम्रो नर्मल लाइफमा भइरहेको बेला आफ्नै कुरा बिजी भइन्छ हैन तर
एउटा कल्चर ट्रेडिसनको एकदमै ठुलो इम्पोर्टेन्स भनेको कुरा चाहिँ आफ्नो फ्यामिली रिलेटिभ छरछिमेकलाई चाहिँ एउटै ठाउँमा बाँध्ने जुन चाहिँ यो हाम्रो कल्चरले गर्छ त्यो एकदमै इम्पोर्टेन्ट अनि एकदमै राम्रो लाग्छ हाम्रो जुन कल्चर रहेको छ होइन सो जति पनि सेलिब्रेसन भनौँ न ठुलो अब दसैँ नै हुनु पर्यो सानो सानो जति पनि हाम्रो चाहिँ अब हरेक महिना कुनै न कुनै चाडपर्व परिरहेको हुन्छ त्यसले गर्दा फ्यामिलीसँगै आउने रिलेटिभहरूसँगै आउने अनि छरछिमेकहरूसँगै सेलिब्रेट गर्ने त्यो चाहिँ एकदमै राम्रो कुरा हो त्यो कुरा चाहिँ म मिस गरिरहेको छु होइन त्यो कुरा चाहिँ एकदमै मिस भइरहेको छ किन भन्दाखेरि अब अहिले चाहिँ भन्दा सोसियल लाइफै छैन नि त सो अरू बेला त हामी बिजी हुन्छौँ तर यस्तो बेला चाहिँ एकदम मिस हुन्छ कि we miss our family relative छरछिमेकहरू साथीभाइहरू होइन तर अब हेल्थको कुरा चाहिँ अब फर्स्ट प्रायोरिटी भइसकेपछि चाहिँ जुन चाहिँ अहिले कोभिड-19को सिचुएसनमा हामीले चाहिँ अब सोसियल डिस्टेन्सिङको चाहिँ अब जुन प्रक्रिया हामीले मेन्टेन गरिरहेका छौँ त्यो चाहिँ अब राम्रो हो गर्नु नै पर्छ तर एउटा कुरा चाहिँ अर्को कुरा चाहिँ जुन एउटा सेलिब्रेसनको कुरा हुन्छ होइन सो कहिलेकाहीँ चाहिँ अब हामी सोसियली चाहिँ हामी धेरै बाँधिएका हुन्छौँ होइन सो कतै न कतै हामीले कुनै न कुनै कुरा चाहिँ कहिलेकाहीँ आफ्नो इच्छा विपरीत पनि गर्नु परिरहेको हुन्छ होइन सो त्यसको चाहिँ अब एउटा इक्जाम्पल सेलिब्रेसनमा चाहिँ कति अब खर्च गर्नुपर्ने कहिले आफूसँग नहुँदा हुँदा पनि गर्नुपर्ने सिचुएसन हुन्छ होइन सो त्यो कुरा चाहिँ अहिलेको कोभिड-19ले गर्दा चाहिँ राम्रो लागेको छ तर जुन चाहिँ एउटा सोसियल बन्डिङको कुरा त्यो चाहिँ मिस भइरहेको छ यस देयर इज अलवेज 50-50 भनौँ न होइन 50-50 साइड्सहरू हुन्छ र कतिजनालाई चाहिँ अब यही कुराहरू मन परिरहेको छ किन भन्दाखेरि चाहिँ अब एक्स्ट्रा खर्च हुन्छ होइन अब धेरैजना मान्छेहरूलाई बोलाइसकेपछि अब त्यसरी राम्रोसँग खुवाउनु पर्यो सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एक्स्ट्रा खर्चले गर्दाखेरि चाहिँ यस अफकोर्स अब यो सोसियल डिस्टेन्स मेन्टेन गरेको चाहिँ राम्रै हो अब के अरे आगामी दिनहरूमा पनि यो सोसियल अब यो जुन चाहिँ कुराहरू छ यो सोसियल डिस्टेन्स चाहिँ त्यो चाहिँ मेन्टेन गर्नको लागि प्र्याक्टिस चाहिँ गर्नु नै पर्छ भन्ने भन्नु भएको छ भने चाहिँ कतिजनालाई चाहिँ यस हामी सबैजना आफ्नो लाइफमा एकदमै धेरै नै बिजी भइरहेका छौँ र त्यो बिजी भएको कारणले गर्दाखेरि चाहिँ यही चाडपर्वमा त हो नि सबैजना मिलेर सबैजनाले चाहिँ हुन्छ नि अब आफ्नो प्रोफेसनल लाइफलाई चाहिँ अलिकति बिर्सेर पर्सनल्ली चाहिँ सबैजना घरमा आउनुहुन्छ रमाइलो गर्नुहुन्छ आफ्नो कुराहरू हुन्छ रमाइलो हुन्छ नि अब केटी अब बसिरहेको बेलामा चाहिँ कति धेरै कुराहरू काटिन्छ कति धेरै कुराहरू बाँधिन्छ होइन त्यस्तो कुराहरू गर्दाखेरि पनि एकदम रमाइलो नै हुन्छ होइन सो यही कुराहरू अब गर्नको लागि चाहिँ हाम्रो फर्स्ट कल आइसक्नु भएको छ उहाँसँग कुराकानी गरिहालौँ है त हेलो हेलो नमस्ते नमस्ते हजुरको शुभ नाम समृद्धि ढकाल ओहो समृद्धिजी के छ हाल खबर सबै ठिक छ सब ठिक छ सो समृद्धि हजुर तपाईलाई श्रावणमा के गर्छ थाहा छ श्रावण महिनामा चाहिँ थाहा छ ओ मम्मीहरूले गरिरहनु भएको देखिरहनु भएको छ होला नि होइन ल श्रावण महिना चाहिँ किन स्पेशल मानिन्छ बताउनुस् न त हामीलाई श्रावण महिना सोमबार हुन्छ अनि सबजना व्रत बस्नुहुन्छ अनि मन्दिर जान पाइन्छ सो तपाईँ मम्मीहरूसँग जानु भएको छ कि छैन मन्दिर कुनै अब यो श्रावणको महिनामा चाहिँ मन्दिर जानु भएको छ कि छैन आफ्नो मम्मीहरूसँग गएको छ जानु भएको छ सो त्यहाँ एकदमै भिड हुन्थ्यो कि ठिकैवाला भिड हुन्थ्यो ठिकै भिड हुन्थ्यो ओके ठिकैवाला भिड हुन्थ्यो तपाईँलाई के लाग्छ अब जुन चाहिँ अब यो कोभिड-19ले गर्दाखेरि चाहिँ अब एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्नु नै परिरहेको छ होइन सो अब चाहिँ तपाईँ मन्दिर जाँदाखेरि चाहिँ त्यस्तै भिडभाड भएको मन्दिरमै जान चाहनुहुन्छ कि पहिला जसरी नर्मली नै त्यसरी नै जान चाहनुहुन्छ कि होइन अब सोसियल डिस्टेन्स मेन्टेन गरेर जहाँ चाहिँ अलिकति कम भिड हुन्छ त्यो मन्दिरमा मात्रै जाउँ कि भनेर सोच्नुहुन्छ तपाईँ पहिलाको जस्तै गरी सबजनासँग चाहिँ पहिलाको जस्तै गरी चाहिँ तपाईँलाई मन्दिर जानु मन छ होइन सो पहिलाको जस्तो जुन त्यो सेलिब्रेसनको जुन माहौल हुन्थ्यो घरमा अब सबैजना भेला हुने होइन अनि सबैजना चाहिँ सँगै बसेर व्रत बस्ने मन्दिर जाने त्यो कुराहरू चाहिँ तपाईँले अहिले मिस गरिराख्नु भएको छ हो यहाँ त सबजना आमा मम्मी बहिनीहरू सबजना बसेर आज हाम्रो यहाँ व्रतको बेलामा सबजना बसेर गाउने अनि खानेकुराहरू खाने व्रत बस्ने गरे यस्तो छैन गाउँमा त जस घरमा चाहिँ तपाईँको चाहिँ अब माहौल चाहिँ अहिले अब पहिलाको जस्तै नै छ होइन अनि कतै मन्दिर जानु भयो कि भएन गयो जानुभयो तपाईँ पनि जानुभयो मम्मीहरूसँग गएँ ओके सो समृद्धि सो अब तपाईँले यदि अब विचार गर्नुभएको थियो भने चाहिँ है सो पोहोर सालको श्रावण महिनामा चाहिँ अब व्रत बसेर मम्मीहरूसँग मन्दिर जाँदा अनि यो पालि चाहिँ मन्दिर जाँदा के फरक पाउनु भयो तपाईँले हुन्छ नि मान्छे
आउने जाने कति धेरै या थोरै जस्तो लाग्यो के लाग्यो तपाईँलाई कि नर्मल नै जस्तो लाग्यो तपाईँलाई अनि मान्छेहरू त नर्मलै छन् तर सोशल डिस्टेन्स मेन्टेन गर्छ अनि मन्दिरमा नि सेनिटाइजर राखेको छ ओ नाइस सो यो कुराहरू सुन्दाखेरि चाहिँ एकदमै खुसी पनि लाग्यो किन भन्दाखेरि चाहिँ हरेक व्यक्तिले चाहिँ यो कुराहरू राम्रोसँग भनौँ न फलो गर्नुभयो भने चाहिँ हामी सबैजनाको लागि नै राम्रो हुन्छ नि त हैन सो तपाईँ मन्दिर जाँदाखेरि मास्क लगाएर जानुभयो कि भएन त मास्क लगाएर जानु भएन यहाँ लाएन लगाउनु भएन त्यो लगाउनु पर्छ नि किन भन्दाखेरि समृद्धि किन भन्दाखेरि हामीलाई थाहा हुँदैन को मान्छेलाई चाहिँ अब कोभिड लागेको छ कसलाई लागेको छैन भन्ने कुरा हामीलाई थाहा हुँदैन हैन सो त्यो थाहा नभएको कारणले गर्दाखेरि चाहिँ अब हामी त अब सोशल डिस्टेन्स त मेन्टेन गरिरहेको होला तर अब बोल्दाखेरि या त हुन्छ नि हाच्छ्यु गर्दाखेरि त्यो मान्छेको कोही एकजना व्यक्तिको चाहिँ अब भनौँ न सलाइभाहरू चाहिँ अब हाम्रोमा पनि पर्न सक्छ नि त हैन अब त्यो कारणले गर्दाखेरि चाहिँ आफूले त प्रिकसन्स त लिनु पर्यो नि हैन सो नेक्स्ट टाइम जाँदाखेरि तपाईँ घरबाट बाहिर निस्किनु हुन्छ भने चाहिँ मास्क लगाएर चाहिँ जानु होला है त है समृद्धि सो यो कुराहरू चाहिँ अब तपाईँ पनि नबिर्सिनु होला अनि घरमा हुन्छ नि आफूभन्दा ठुलो मम्मी बुवा अनि आफ्नो हजुरबुवा हजुरआमालाई पनि सम्झाइराख्नु होला है त टाइममा सो तपाईँ गाउँमा मास्क पाउँदैन स्कार्फले मुख छोप्नुपर्छ नि त नि हजुर जस मास्क नभए पनि जस्तो स्कार्फहरू हुन्छ नि अब कुर्ताको सलहरू हुन्छ जसरी भए पनि आफ्नो यो पार्टलाई चाहिँ घरबाट बाहिर निस्किने बेला चाहिँ हामीले छोपेरै निस्किनु पर्ने हुन्छ हैन सो अब घरमा जे उपलब्ध हुन्छ मास्क भए मास्क युज गर्ने नभए स्कार्फहरू अरू कुनै पनि अरू सफा कपडा पनि हामीले युज गर्न सक्छौँ है तर घरबाट बाहिर निस्किने बेला चाहिँ आफ्नो मुख चाहिँ छोपेर हिँड्न चाहिँ नबिर्सिनु होला है त ओके नाक मुख चाहिँ छोपेर हिँड्नुपर्छ है समृद्धि सो अब लास्टमा चाहिँ तपाईँलाई म एउटा क्वेसन सोध्न चाहन्छु है त असार या त श्रावणको कुनै पनि एउटा गीत जुन चाहिँ तपाईँलाई एकदमै मनपर्छ श्रावण या त असारमा धेरै बज्ने गीतहरू हुन्छ नि हैन यो महिनामा पानी सम्बन्धी गीत कति धेरै गीतहरू बन्छ नि त पानीमा कुनै गीत याद छ तपाईँलाई असारे महिना ओ तपाईँलाई गीत गाउन आउँछ हजुर तपाईलाई गीत गाउन आउँछ अलिअलि ल गीत गाइदिनुस् न त हाम्रो लागि हुन्छ ल 1 2 3 गो असारे महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि आवाज चल्यो सिरिरी राते जिरिरी म बजाउँछु मुरली तिरिरी तिमी नाच्छ सिरिरी थ्याङ्क यू सो मच ओके थ्याङ्क यू सो मच समृद्धि फर कलिङ है त बाई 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 एन्ड टेक केयर सो अब अहिले त पहिलाको भनौँ न जुन हाम्रो लकडाउन स्टार्ट भएको भन्दा त अहिले धेरै नै कुराहरू नर्मल भइसकेको छ हैन तर अब कतै न कतै हामीले त्यो कुराहरू पनि बिर्सिरहेका छौँ सायद अब समृद्धिले पनि अब बिर्सिनु भयो होला बिकज उहाँलाई पनि अब कस्तो भयो नर्मल भइसक्यो भन्ने फिल भएर जुन उहाँले भन्नुभयो ला मैले बिर्सेँ मास्क लगाउन या मुख छोपेर नाकमुख छोपेर जान हैन सो हामीले कतै न कतै त्यो कुराहरू पनि अब बिर्सिरहेका हुन सक्छ सो प्लिज त्यो कुरा चाहिँ कहिले पनि नबिर्सिनु होला त्यो कोड कहिले पनि नबिर्सिनु होला विच इज एसएमएस जुन चाहिँ तपाईँ आफ्नो डे टु डे लाइफमा जुनसुकै काममा निस्के पनि इट्स भेरी इम्पोर्टेन्ट यस र यही भन्दै हाम्रो सेकेन्ड कल आइसक्नु भएको छ उहाँसँग कुराकानी गरौँ है त हेलो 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 Hello, good evening. Good evening. Both of you. Thank you so much. Both you are looking very so simple, like is a Nepalese girl today. ओके आज मात्र नेपाली जस्तो देखा हो नहीं, especially गुन्यु चोली नलाउँदामा नेपाली होइन कहाँ भन्न पाइन्छ र होइन र नहीं तो त्यही पनि आज especially you and next also. हजुर सो आज तपाईहरुले चाहिँ नेपाली यो साइज साउन्ड भएर पनि होला ग्रीनरीमा हुनुहुन्छ हजुर साउन्डको असर हो यो चाहिँ अलिअलि है यसले के अझ सो उमेश हजुर अब आजदेखि चाहिँ अब श्रावणको सोमबार आज फर्स्ट सोमबार हैन अब घरतिरबाट पनि अब जानुभयो होला मन्दिर जानुभयो होला तपाई जानुभयो कि भएन त
नै त्यस्तो केही पनि भएन। मन्दिर सन्दिर भन्दा पनि अब आस्था गर्ने घरबाट अब अहिले कोरोनाको यो एपिडेमिक पेन्डेमिक वर्ल्ड वाइड इभन त नेपाल भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ गइएन। अब घरमै नै मनाउने पूजा गर्ने घरबाट नै आस्था हट। उमेशजी, अब तपाईँले भन्नुभयो जुन अहिले अब कोभिड-19 को चाहिँ अब अहिलेको यो गाह्रो सिचुएसनमा चाहिँ अब कतै पनि बाहिर निस्किएन, तर जुन आफ्नो चाहिँ अब ट्रेडिसन छ त्यसलाई चाहिँ फलो चाहिँ गरियो होइन, अनि अब घरमै पूजापाठ गरियो भनेर। सो अब अहिले अब भनौँ न अब हाम्रो चाहिँ अब देशमा चाहिँ अब श्रावण सुरु भएदेखि नै अब चाडपर्वहरू स्टार्ट भइसक्यो होइन। यो महिना श्रावणको व्रतको रमझम, त्यसपछि तीज भन्यो, त्यसपछि हाम्रो दसैँ तिहार छठ पर्व, कति धेरै चाहिँ अब हाम्रो चाहिँ अब पर्वहरू स्टार्ट भइसक्यो होइन। सो एउटा सेलिब्रेसनको मोड हुने गर्थ्यो देशमा चाहिँ अब हाम्रो चाहिँ चाडपर्वहरू सुरु भइसकेपछि। तर तपाईँलाई के लाग्छ अब चाहिँ जुन यो कोभिड-19 को सिचुएसनले गर्दा केही न केही चेन्जेसहरू त पक्कै नै आउनेवाला नै छ, हामीले कुन प्रकारले चाहिँ अब मनाउँछौँ चाडपर्व भनेर। सो अब यो कस्तो खाले चेन्जेसहरू आउँछ अनि त्यो चेन्जेसहरू राम्रो आउँछ कि नराम्रो आउँछ जस्तो लाग्छ तपाईँलाई? मेरो विचारले योभन्दा अगाडिको जति पनि फेस्टिभल सेलिब्रेसन भयो त्यो सेलिब्रेसन हुँदा कतिपय इकोनोमिक एउटा कम्पिटिसनमा पनि भइरहन्थ्यो कि एउटा किसिमले होइन। त्यो एउटा आर्थिक अवस्था छिमेकीलाई हेरेर अरूलाई हेरेर गर्ने गर्थ्यो भने अहिले इकोनोमिक क्राइसिस पनि भएको र देश पनि स्टिल लकडाउनमै भएको कारणले मेबी इट विल गो टिल भाद्र असोज। मलाई लाग्छ पहिला जस्तो त्यस्तो सेलिब्रेसन चाहिँ हुँदैन, एनी हाउ काम सेलिब्रेसन हुन्छ अहिले एकदम सेफ्टी भएर। ओके, सो अब उमेशजी तपाईँलाई के लाग्छ हुन्छ नि अब आगामी दिनहरूमा पनि अब यो पेन्डेमिक सिद्धिसकेपछि चाहिँ अब जब के अरे पेन्डेमिक इज ओभर, यो कोभिड-19 इज ओभर भनेर भन्छौँ, या त भ्याक्सिन आइसकेको हुन्छ, त्यसपछि चाहिँ वाट डु थिङ्क लाइक हुन्छ नि अब तपाईँ यसरी नै यो सोसल डिस्टेन्स मेन्टेन गरेर हुन्छ नि अब चाडपर्वमा पनि घरमै बसेर अनि या त हुन्छ नि अब धेरै त्यस्तो रमझम नगरेर तर आस्थापूर्ण चाहिँ तपाईँले यो चाडपर्वहरू मनाउनुहुन्छ कि होइन नर्मल डेज जस्तै अब पहिला जसरी हुन्छ नि अब आफ्नो चाडपर्वहरू मनाइन्थ्यो त्यसरी नै मनाउनुहुन्छ? अब हेर्नुहोस्, मलाई त कस्तो लाग्छ भन्नाले पनि अब यो मेबी कोभिड-19 द इफेक्ट्स विल गो अन्टिल 2022 भन्छ, भ्याक्सिन बन्द मेबी अपकमिङ न्यू इयरको आसपासमा होला बन्ला। तर त्यसपछि पनि मानिसको जनजीवनहरू परिवर्तन नै हुन्छ, जस्तै हात मिलाउने, ह्यान्डसेक नगर्ने, अब डिस्टेन्स मेन्टेन गर्ने। अरू त म भन्दिनँ, युजिङ द मास्क सेनिटाइजिङ गर्ने कुरा त मान्छेले लाइफसम्म यो मर्दासम्म बिर्सिँदैन। सो यो कुरा चाहिँ अब हामीले चाहिँ यो कोभिड-19 को लागि मात्रै होइन अरू धेरै कुराको लागि पनि एज अ सेफ्टी पर्पज चाहिँ हामीले युज गरि नै राख्नुपर्छ। किन भन्दाखेरि पहिला पनि भनौँ न स्पेसली अब सिटीको कुरा गर्नुपर्दा कति धेरै चाहिँ अब रेस्पिरेटरी प्रब्लमहरू आउने गर्थ्यो होइन। त्यो कुराहरू धेरै कुरा हुन्छ जुन चाहिँ हाम्रो हेल्थसँग रिलेटेड, जसले गर्दा एउटा सिम्पल मास्क जस्तो कुराले धेरै कुराबाट हामी बस्न सक्छौँ होइन। सो यो चाहिँ अब लाइफ लङ नै जानेवाला छ, जुन चाहिँ अहिले कोभिड-19 को देन भनौँ न एसएमएस जुन चाहिँ अब भनौँ सोसियल डिस्टेन्स मास्क र सेनिटाइजेसनको कुराहरू छ, त्यो चाहिँ अब हामीले आगामी दिनमा त पक्कै पनि युज गर्नु नै पर्ने छ होइन। डेफिनेटली जस्तो हामीले त्यो एक्ज्याक्टली त्यसलाई फलो नै गर्नुपर्छ। यो बिर्सिनु हुँदैन कि भ्याक्सिन आइसक्यो भनेर त्यसलाई केयरलेस गऱ्यो भने फेरि वी डोन्ट नो द्याट त्यही किसिमको चाहिँ पेन्डेमिक सिचुएसन नहोला भन्न सकिँदैन, त्यो पनि हाम्रो जस्तो देशमा। ओके, सो अब अरू कुराहरू चाहिँ त्यस्तै नै हो, तर यो जुन चाहिँ के अरे सोसियल डिस्टेन्सिङ र मास्क र सेनिटाइजर छ त्यो चाहिँ अब कहिले पनि बिर्सिनु हुँदैन र हामी बिर्सिँदा पनि बिर्सिँदैनौँ जस्तो लाग्छ, बिकज इट्स फर आवर हेल्थ नि होइन। नेभर मलाई लाग्छ कि 3 करोड नेपालीले कहिले पनि बिर्सिँदैन यो, किनकि यो अति जरुरी छ। भ्याक्सिन आए पनि बिर्सिँदैन, मान्छेले ह्याबिचुअल भइसक्यो कुराहरू। अब यसरी सोच्नु पर्यो हामीले, कसरी भन्दाखेरि जसले बिर्स्यो त्यो गयो त्यसरी सोच्नु पर्यो किन त्यो यति इम्पोर्टेन्ट छ हाम्रो लाइफको लागि होइन। हामीले कुनै पनि चान्स लिनै मिल्दैन। त्यस्तो त अब कस्तो छ भन्दा मान्छेले फिजिकल डिस्टेन्स त म भन्न सक्दिनँ, तपाईँको अहिले पनि सार्वजनिक गाडी कम चलाएको छ त्यहाँ बिर्सिसके, तर सेनिटाइजर गर्ने र मास्क लगाउने भन्ने कुरा चाहिँ दे विल नेभर फर्गेट टिल एन्ड अफ लाइफ जस्तो लाग्छ। ओके, सो थ्याङ्क यू भेरी मच उमेशजी कल गर्नुभएकोमा है। सो अब लास्टमा अब हामी कलर्सहरूलाई सोधिरहेका छौँ, पानीको कुनै एउटा गीत के जुन चाहिँ तपाईँलाई श्रावण यो के अरे असारमा चाहिँ एकदमै धेरै नै याद आउँछ, त्यस्तो कुनै गीत छ फेभरेट? त्यो एक्ज्याक्ट त्यस्तो छैन, म अर्को टाइममा चाहिँ मैले कुनै पनि गीतहरू चाहिँ गाउँछु मैले, द्याट आई डु प्रमिस। ओके, हस् त। सो अब तपाईँले चाहिँ अब अहिले चाहिँ गीत त्यस्तो दिमागमा नआए पनि नेक्स्ट जुन हाम्रो गीत बजिरहेको छ त्यो चाहिँ अब तपाईँ अनि हाम्रो सम्पूर्ण भ्युअर्सहरूको लागि है त। ओके, थ्याङ्क यू सो मच, बाई बाई। सो यही भन्दै अब अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स सङ पछि एउटा छोटो कमर्सियल ब्रेक एन्ड आफ्टर द्याट विल बी राइट ब्याक।
वेलकम ब्याक अगेन यस स्टिल वाचिङ कल कान्तिपुर कल कान्तिपुरमा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 51920002 र 51920003 आर कलिङ नम्बर्स र हामीले ब्रेकभन्दा अगाडि अब अफकोर्स हामीले गीत गाएका थियौँ नाचेका थियौँ अनि त्यसपछि चाहिँ श्रावण र असारको बारेमा कुराकानी गरिरहेका थियौँ होइन र अब यही भन्दै अब श्रावण आइसकेको छ तपाईँहरू सबैजनाले चाहिँ अब धेरैजनाले अब आज मन्दिर जानुभयो होला सोमबारको चाहिँ व्रत राख्नुभयो होला शिवजीलाई दुध चलाउनु भयो होला अनि त्यसपछि चाहिँ अब आज व्रत लिएर अब राति मात्रै त्यो तोड्नुहुन्छ होला होइन सो अब यही कुराहरू गर्दा गर्दै चाहिँ अहिले यो अब पेन्डेमिक भएको कारणले गर्दाखेरि चाहिँ अब के भइरहेछ भन्दाखेरि पहिला पो नर्मल डेजहरू थियो नर्मल लाइफ थियो अनि त्यसपछि हामी राम्रैसँग मन्दिरमा जान्थ्यौँ भिडभाड भए पनि त्यसरी केही मतलब गर्दैन थियो तर अब अहिले चाहिँ अब कोभिड-19ले गर्दाखेरि धेरैजना मान्छेहरू चाहिँ भनौँ न मन्दिरसम्म जानु भएको छैन र कतिजना जानु भएको छ होला र जाँदाखेरि पनि सोसियल डिस्टेन्स अनि मास्कहरू चाहिँ लगाइ नै राख्नु भएको छ होला र अब कतिजना हुनुहुन्छ अब नर्मल जस्तै नै हुन्छ नि अब कुराहरू बिर्सिन थाल्नु भइसकेका छन् हैन त सो अब यसकै बारेमा कुराकानी गर्छौँ चाडपर्व त छ चाडपर्वलाई चाहिँ अब हामीले त्यसरी नेग्लेक्ट गर्नु भएन तर हामीले घरमै बसेर हामीले चाहिँ कसरी चाहिँ यो चाडपर्वलाई हामीले मनाउन सक्छौँ हामीले हाम्रो के अरे कल्चर हाम्रो यो रिलिजनलाई चाहिँ कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामीमा नै भर पर्ने कुरा हो होइन सो त्यसको बारेमा पनि कुराकानी गरिरहेका छौँ र निलमलाई चाहिँ के लागिरहेको थियो अरे पहिलाको चाहिँ कुराहरू याद आइरहेको थियो उसलाई एकदमै हुन्छ नि पहिलाको जुन चाहिँ ग्यादरिङहरू हुन्थ्यो त्यो चाहिँ एकदम रमाइलो लागिरहेको थियो हो नि किन भन्दाखेरि अब पहिला कस्तो हुन्थ्यो इभन अब घरमा पनि रिलेटिभहरू आउने साथीभाइ आउने सँगै बस्ने स्पेसली अब श्रावण भनेपछि मेहन्दी लाउने अनि हुन्छ नि अब आफ्नो उसको लागि श्रावणको लागि अब सपिङ जाने चुरा ग्रिन येलो चुरा सपिङ सो यस्तो धेरै कुराहरू हुन्छ जसले गर्दा एउटा रमाइलो बन्डिङ हुन्छ त्यसले गर्दा जुन एउटा फ्यामिलीको भनौँ त्यो इन्भाइरोमेन्ट अझ धेरै राम्रो हुन जान्छ होइन तर अहिलेको समयमा चाहिँ अब त्यो कुराहरू चाहिँ अहिले हामी अभोइड गर्नु परेको छ कोभिड-19ले गर्दा तर त्यो कुराले पनि हामी एउटा कुरा चाहिँ के चाहिँ बुझ्न सक्छौँ भन्दाखेरि हेल्थ इज फर्स्ट जति पनि कुराहरू हामी अहिलेसम्म गर्दै आइरहेको थियौँ होइन त्यसलाई चाहिँ हामीले गर्ने तर कति हदसम्म जसले गर्दा चाहिँ अहिलेको सिचुएसन नबिग्रोस् द न्यू नर्मल जुन चाहिँ हामीले चाहिँ अरूबाट टाढा बसेर चाहिँ भनौँ न सोसियल एनिमलको जुन चाहिँ हाम्रो एउटा भूमिका छ त्यसलाई चाहिँ निभाउने चाहिँ हामी प्रयास गरिरहेका छौँ सो लेट्स चाहिँ हाम्रो कलरलाई चाहिँ अब के लागिरहेको छ रिगार्डिङ दिस होल सिनेरियो अब चाडपर्व सुरु भइसकेको छ बट स्टिल द थ्रेट अफ कोभिड-19 इज देयर अनि न्यू नर्मल लाइफ चाहिँ अब कस्तो हुन्छ भनेर हेलो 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 नमस्ते नमस्ते सुरजी हजुर नमस्ते दुवैलाई हजुर सो सुरजी अब चाडपर्वहरू पनि अब स्टार्ट हुन आँटिसकेको छ होइन अब श्रावण आइसकेको छ त्यसपछि तीज आउँछ त्यसपछि दसैँ तिहार आउँछ छठ आउँछ सो अब नेपालीहरूको जन्मदेखि हजुर हामी नेपालीहरूको जन्मदेखि मरुन्जेलसम्म आइरहेको ओके त्यो हरेक वर्ष आउँछ होइन तर अब यो पेन्डेमिकले गर्दाखेरि चाहिँ चाडपर्वहरूमा चाहिँ एकदम धेरै नै असर परि पनि रहेको छ होइन र अब कतिजनालाई चाहिँ यही कुराहरू ठिक पनि लागिरहेछ किन भन्दाखेरि चाहिँ वायात खर्च पनि हुँदैन एक्स्ट्रा जुन चाहिँ भनौँ न यो इकोनोमिक क्राइसिस भएको कारणले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूले चाहिँ अब देखाउनकै लागि या त हुन्छ नि अरूको अगाडि भनौँ न राम्रो देखाउनैकै लागि नै गरिरहेको हुन्छ नि त कतिवटा चिजहरू अब त्यो चिजहरू पनि हामीले अभोइड गर्न पर्छ जस्तो लाग्छ कि यही कुराहरूमा होइन अब नर्मली पहिला जसरी गर्थ्यौँ हामीले त्यसरी नै गरेको ठिक छ जस्तो लाग्छ तपाईँलाई सो हजुर जुन चेन्जेसहरू ल्याएको छ कोभिड-19ले हाम्रो डेली लाइफमा भनौँ न हाम्रो डेली रुटिनदेखि लिएर चाडपर्व मनाउनु पर्ने सिचुएसनहरू सबैमा जुन जुन चेन्जेस आएको छ तपाईँलाई चाहिँ यो चेन्जेसहरू ठिक लागिरहेको छ सो अनि तपाईँलाई के लाग्छ अब मानिलिउँ हाम्रो चाहिँ कोभिड-19को सिचुएसन अबको भनौँ न 6 महिना वर्ष दिनमा चाहिँ अब बिस्तारै साम्य हुँदै गयो हामी त्यसको चाहिँ अब थ्रेडबाट चाहिँ टाढा पुग्न सक्यौँ होइन तर तपाईँलाई के लाग्छ कि हाम्रो चाहिँ जुन यो सेलिब्रेसनको जुन यो चेन्जेस आएको छ चाडपर्वमा हामीले चाहिँ ब्याक टु नर्मल जानुपर्छ कि जुन यो चेन्जेस आएको छ त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ अनि कल्चर त हाम्रो आइडेन्टिटी हो होइन हामी जेनेरेसनहरूलाई सिकाउनुपर्छ तर हामीले यही अनुसार अहिले अनुसार गऱ्यो भने यसले पनि त्यही अनुसार गर्छ जस्तै ओके सो अब यो धेरै खर्च होइन उहाँलाई सिकायो भने हाम्रो जेनेरेसनलाई उनीहरूले पनि त्यही फलो गर्छ कि जस्तै हामीले जति ताजा गरी गऱ्यो बच्चा पनि त्यही सिक्छ कि अनि त्यही गर्छ हामी नर्मल रूपमा गर्ने हामी फेस्टिभल बनाउनुपर्छ होइन नर्मल रूपमा बनाएको हामी हाम्रो जति के अरे सिरक
पुग्छ त्यति मात्रै हामीले चाहिँ खुट्टा फैलाउनु पर्छ हैन अब हामीले धेरै फैलाएको कारणले गर्दाखेरि नै होला धेरै कुराहरुमा चाहिँ हामी अप्ठ्यारोमा परिरहेका छौं हैन परिरहेका हुन्छौं सो त्यो कारणले गर्दाखेरि देखावटीमा चाहिँ नजाउँ हाम्रो चाडपर्व हो हाम्रो रिलिजन हो हामीले मनाउनु पर्छ हामीले गर्नु पर्छ तर आफ्नो भनौं न क्षमता भन्दा बेसी चाहिँ देखाउनको लागि मात्र होइन कि आफ्नो मनमा राखेर आफ्नो चाडपर्वलाई चाहिँ हामीले भगवान विश्वास गर्नुपर्छ कसैले विश्वास गर्नुहुन्छ होला कसैले चाहिँ अब के रे यसकै बारेमा धेरै कुराहरु चाहिँ हामीले गरिरहेका हुन्छौं नि त सो त्यो चाहिँ अब मनमा राखेर चाहिँ गर्नु चाहिँ पर्छ तर देखावटी चाहिँ गर्न मिलेन सो अहिलेको सिचुएसनमा हैन मिक्स्ड इमोसन्सहरु छ मान्छेहरु कतिजनाले चाहिँ अब अघि मैले भने जस्तो त्यो कुराहरु चाहिँ जुन हाम्रो चाडपर्वको जुन मनाउने तरिका थियो त्यसलाई चाहिँ मिस गरिराख्नु भएको छ कतिजना तपाईले भने जस्तो हैन अहिलेको सिचुएसनले इकोनोमिकली धेरै चाहिँ हामीलाई चाहिँ अब स्टेबल बनाइरहेको छ जुन चाहिँ हाम्रो चाहिँ एक्स्ट्रा खर्च हुन जान्थ्यो हैन सो यसरी नै अगाडि बढ्नुपर्छ भन्ने सोचिराख्नु भएको छ है हजुर सो यस अब जति पनि चेन्जेसहरु आएको छ हरेक कुराको केही न केही पोजिटिभ नै छ हाम्रो लाइफमा हैन सो त्यही भएर पोजिटिभ कुराहरुलाई चाहिँ लिएर हामी अगाडि बढिरहेका छौं हजुर हामीले घाटी हाल्नु पर्छ डेफिनेटली दैट्स भेरी ट्रू ओके सो सुरज जी अब श्रावण र असारमा चाहिँ अब धेरै पानीको गीतहरु बनिन्छ हैन सो तपाईलाई चाहिँ सबैभन्दा यस्तो अब पानी भन्ने बित्तिकै चाहिँ एउटा ट्याक्क मन के रे दिमागमा आइहाल्ने कुन चाहिँ गीत छ म त पुरानो गीत सुन्छु है तर नेपालमा मलाई मन पर्छ गोविन्द प्रधानको झरी परेको दिन सो एउटा दुईटा लाइन हाम्रो लागि गुनगुनाउन सक्नुहुन्छ त्यो त म सुन्छु है ओके सो सायद हामीले नै गाइदिनु पर्ने हो क्या ल तिमी गाउन त मलाई गाउँदैन हैन तिमी गाउन आज तिमी गाउने म डान्स गर्ने हो नि त होस् सुरज जीलाई मलाई फेरि फेन्ट गराउनु छैन हैन गाउनु पनि हुन्छ तपाईले सुन्नु होला नि गीत हैन अघि त एकदमै हुन्छ नि प्र्याक्टिस गर्दा गर्दा त्यति सुर आएको पनि हो के बिहानदेखि प्र्याक्टिस गर्दा गर्दा अहिलेसम्म त्यति सुर आएको हो अहिले झट्टै भन्नु के रे गीत गाउन पर्यो भने फेरि तपाई फोन समात्दा फेन्ट होला थ्यांक यू सो मच सुरज जी कल गर्नु भएकोमा बाइ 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 सो यस गाइज तपाईहरुले चाहिँ हामीलाई कल गरेर हुन्छ नि जुन आजको विषयमा हामी कुरा गरेर त्यसको बारेमा हामीसँग डिस्कस गर्न सक्नुहुन्छ अनि एट द सेम टाइम हामी फेसबुकमा पनि लाइभ आइसकेका छौं त्यहाँ पनि मेसेज गर्नुस् कमेन्ट गर्नुस् अनि हामी तपाईको मेसेज अनि कमेन्टहरु पढ्नेछौं सो धेरै कमेन्टहरु आएको छ है सो अब मेन्सन गरौँ रविन्द्र थापाले पठाउनु भएको छ कति राम्री दिहरू भनेर है अनि हाम्रो चाहिँ रविन्द्र थापा जो जापानबाट हुनुहुन्छ अनि त्यसको साथै मनिषा श्रेष्ठले वाउ ग्रीन खै त मेहन्दी चुरा भनेर भन्नुभएको छ खै त मेहन्दी चुरा अब सोशल डिस्टेन्स मेन्टेन गर भनेर भन्छ आफूलाई मेहन्दी लगाउन आउँदैन अब मेहन्दी लगाउनलाई बाहिर जानु पर्छ आई मिन लाइक जसलाई लगाउन आउँछ उहाँकोमा जानु पर्यो अनि त्यही कारणले गर्दाखेरि चाहिँ मेहन्दी चाहिँ लगाइन तर हामी एकदमै ट्राई गर्छौँ आफै नै के घरमा लगाउने चाहिँ ट्राई नै गर्छौँ यो पालि चाहिँ अनि यो पालि चाहिँ अब धेरैजनाले चाहिँ त्यो आफ्नो हुन्छ नि स्किल पनि एउटा चाहिँ अब डेभलप गर्नुहुनेछ जस्तो लाग्यो किन भन्दा बाहिर त अब जानु हुँदैन धेरै मान्छेहरू अनि घरमै आफूलाई अब कतिको आउँछ भने त्यही हिसाबले नै उहाँहरूले चाहिँ ट्राई गर्नुहुन्छ ल मेहन्दी अब राम्रो होस् नराम्रो होस् तर जुन एउटा ट्रेडिसन छ श्रावण महिनामा चाहिँ मेहन्दी लाउनुपर्छ भनेर सो त्यो कुरालाई चाहिँ अब कति जसले फलो गर्नुहुन्छ उहाँहरूले चाहिँ सानो गोलो भए पनि बनाउनु म चन्द्रमा बनाएर आउँछु होला अरू त केही आउँदैन अब गोलो पनि राम्रोसँग बन्छ कि बन्दैन थाहा छैन चुराको त सानो बच्चाहरूको चुराको हुन्छ नि यहाँ टक्क राखेर यस्तो गोलो चाहिँ बनाएर आउनु पर्ला बिकज धेरैजना मान्छेहरूले चाहिँ यही लकडाउनभरि घरमा बसेर चाहिँ धेरै कुराहरूको प्र्याक्टिस पनि गर्नुभयो होला धेरैजनाले चाहिँ अब मेहन्दी लगाउनु पर्छ भनेर मैले सोसियल मिडियामा पनि फेसबुकमा पनि धेरैजनाले चाहिँ मैले आफै लगाएको मेहन्दी भनेर पनि राखिरहनु भएको थियो सो यो भनौँ न इयर चाहिँ अब प्र्याक्टिसिङ इयर भएको छ होइन सो प्र्याक्टिस गर्दै गर्नु होला र नेक्स्ट इयर चाहिँ टक्क लाएर पुरा प्रोफेसनल वान के अब घरमा खाना त त्यस्तै मिठो बनाउन थालिसकेका छौँ हामी गार्डनहरू त्यसरी नै बनिसकेका छौँ धेरै कुरा अनि के अरे अब हेल्थ इन्स्ट्रक्टर पनि बनिसकेका छौँ हैन सो त्यसै गरी चाहिँ अब मेहन्दी एक्सपर्ट पनि बन्छौँ होला कुनै न कुनै दिन डेफिनेटली कोभिड-19 को पोजिटिभ साइड भनेको यही नै छ जुन जुन कुरामा हामीले चाहिँ भनौँ न नोटिसै गर्दैन थियो अब अलिकता भए पनि आफ्नो चाहिँ भनौँ न एफर्ट दिँदैन थियो त्यो कुराहरू हामी एफर्ट दिन थालेका छौँ सो द्याट्स अ बेस्ट पार्ट सो अनि हाम्रो चन्दन गुरुङजीले पनि मेसेज पठाउनु भएको छ हैन उहाँले चाहिँ सुस्ता दिजुको साह्रै राम्रो लाग्यो नि भनेर भन्नुभएको छ आजको ड्रेसअप है अनि त्यसपछि सुस्ता दिजु हाम्रो ह्यान्डसम बोय कहाँ जानुभयो त दिजु भनेर भन्नुभएको छ
अब हामीलाई मेहन्दी लगाउन आउँदैन उसलाई प्र्याक्टिस गर भनेर हामी घरमा छोडेर आएका छौँ भोलि चाहिँ प्र्याक्टिस गरेर आउँछ होला उसले अनि हाम्रो सागरजीले पनि मेसेज पठाउनु भएको छ हाई दिजु नमस्ते सन्चै हुनुहुन्छ म चाहिँ कञ्चनपुरबाट यो कार्यक्रम मलाई साह्रै मनपर्छ भनेर भन्नुभएको छ धन्यवाद थ्याङ्क यू सो मच सागरजी त्यसको साथै हाम्रो चाहिँ किसन लामाले मेसेज पठाउनु भएको छ हेलो भनेर अनि कृष्ण पुन टुगेदर वी फाइट द भाइरस भनेर भन्नुभएको छ डेफिनेटली यो चाहिँ हामी सबैजनाले मिलेर सँगै अगाडि बढ्यो भने मात्रै सबैजनालाई सजिलो हुनेवाला छ कसैले केयरलेस गर्ने कसैले चाहिँ रुल्सहरूको पालना गर्ने त्यसरी चाहिँ अब सबैजनालाई गाह्रो हुन्छ सो यस टुगेदर वी फाइट अगेन्स्ट द कोभिड-19 लेट्स युनाइट हैन र भनौँ न इन्डिभिजुअल भयो भने चाहिँ वी ब्रेक हैन र हामी युनाइट भयो भने चाहिँ वी क्यान बी स्ट्रङ सो यही कारणले गर्दाखेरि चाहिँ अब हामी एकदमै स्ट्रङ्गर भएर एकदमै स्ट्रङ्गेस्ट भएर चाहिँ यो भाइरससँग चाहिँ हामी लड्नु नै पर्छ हैन त हाम्रो विभूषण राज वैद्यजीले पनि त्यही भनिराख्नु भएको छ होइन सोमाले भन्नुभएको छ हेलो टु बोथ गॉर्जियस गर्ल्स भन्नुभएको छ सो थ्याङ्क यू सो मच फर अ लट अफ कम्प्लिमेन्ट्स टुडे है सो नथिङ इज इम्पोर्टेन्ट देन हेल्थ इज वेल्थ प्रिभेन्सन इज बेटर देन क्योर भन्नुभएको छ डेफिनेटली हामीलाई चाहिँ रोग लागेर हस्पिटल एडमिट भएर औषधि गर्नुभन्दा नि जुन तीनवटा कुरा चाहिँ हामीलाई चाहिँ फलो गर्नु भनिएको छ त्यो फलो गरौँ बिकज प्रिभेन्सन इज अलवेज द बेस्टेस्ट क्योर यस र यही भन्दै हाम्रो कलर हुनुहुन्छ रोजिनाजी उहाँसँग कुराकानी गरौँ रोजिनाजी हेलो रोजिना हजुर के छ हाल खबर ठिकै छ हजुर आज कतिचोटि सेनिटाइजर युज गर्यो त कतिचोटि हात साबुनले कतिचोटि धोयो त आज हजुर आज 3-4 चोटि मात्रै 3-4 चोटि मात्रै घरबाट बाहिर निस्किनु भएन हो तपाईँ लकडाउन भएर पनि कहिले निस्किनै पाएन ओ त्यसो भए आज मन्दिर नि जानु भएन घरको कोही पनि व्यक्तिहरू चाहिँ जानु भएन मन्दिर गुड सो उहाँहरूले चाहिँ के भन्नुहुन्छ ममहरूले चाहिँ के भन्नुहुन्छ त हजुर मम्मीहरूले के भन्नुभयो त म मेरो दिदी हुनुहुन्छ जान्छु भनेको मामुले त कराउनु भयो जानु पर्दैन हो नाइस र यस्तै यस्तै हुन्छ नि अब पेरेन्ट्सहरूको एकदम धेरै नै खाँचो छ जो पेरेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूलाई यसरी बुझाउन सक्नुहुन्छ बिकज नचाहिकन के अरे आफ्नो काम नभइकन चाहिँ बाहिर नजाऊ हामीले चाहिँ घरमै बस्नुपर्छ घरमै बस्यो भने चाहिँ हाम्रो हेल्थ एकदमै राम्रो हुन्छ भनेर चाहिँ भनिरहनु भएको छ होइन है अनि रोजिना हजुर सुन्नु न आज तपाईँले मेहेन्दी लाउनु भयो कि भएन अस्ति लगाएको मैले त लगाइसक्नु भयो अस्ति नै हजुर अनि हरियो पाइलो सिधा नि लगाइसक्यो ओहो त्यस्तो पनि लगाइसक्नु भयो अनि मेहेन्दी चाहिँ तपाईँलाई आफै लगाउन आउँछ कि कसै अरूले लगाइदिनु भयो तपाईँलाई होइन मामुले लगाइदिनु भएको वाउ मलाई कस्तो हेर्न मलाई नि रोजिनाको मेहेन्दी कस्तो भएको रहेछ भनेर हजुर तपाईँको मेहेन्दी कस्तो भएको रहेछ भने हेर्न मन लाग्यो के अनि कसरी देखाउनु त म अब त्यही भने स्याड भयो नि म अब मलाई ह्याप्पी बनाउनको लागि एउटा गीत गाइदिनुस् न त ह्याप्पी वाला गीत हुन्छ गाउनै आउँदैन गीत गाउन मन थियो गाइदैन त गाइदे भने गीत गाउँछ कि आउँदैन तपाईँलाई हजुर गीत फ्लप भयो भने हो त्यो डर छ हो रोजिनाजी फेरि स्वर फ्लप भयो भने के भयो त बाल भयो हैन त ल ओके के भएको अब पानी परेको कारणले गर्दाखेरि चाहिँ कनेक्सनमा अलिकति प्रब्लम भइरहेको होला होइन सो रोजिना लास्ट एउटा क्वेसन सोध्छु है त पानीको कुनै गीत जुन चाहिँ तपाईँलाई एकदमै मनपर्छ पानीसँग रिलेटेड के मन त पर्छ तर आउँदैन कुन चाहिँ गीत मनपर्छ कुनै गीत याद छ तपाईँलाई ओके थ्याङ्क यू सो मच रोजिना फर कलिङ है त बाई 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 सो अब भनौँ न असार श्रावण भन्ने बित्तिकै पानी भन्ने बित्तिकै एउटा गीत चाहिँ जुन चाहिँ मेरो दिमाग जहिले आउँछ त्यो चाहिँ हो नवीन कुमार भट्टराईको चाहिँ ए झरी त्यो गीत चाहिँ इट्स माई अल टाइम फेभरेट होइन सो यो सिजनमा म हुन्छ नि आई मेक स्योर कि म एक न एकचोटि चाहिँ त्यो गीत सुनौँ भनेर क्या मलाई अर्को गीत याद आउने भनेको चाहिँ पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो भन्ने गीत चाहिँ एकदम मनपर्छ मलाई होइन अब यो चाहिँ पछि चाहिँ अब अल्मोडाले चाहिँ अब रिमिक्स भर्जनमा चाहिँ लिएर आयो होइन तर पुरानो जुन गीत थियो होइन त्यो पनि एकदमै राम्रो लाग्थ्यो र
तपाईहरुलाई पनि यस्तै यस्तै गीतहरू एकदमै मन पर्छ होला कुनै न कुनै एउटा मोमेन्टमा चाहिँ त्योसँग रिलेटेड गीतहरू यति धेरै बनिरहेको हुन्छ नि आफ्नो चाहिँ एउटा न एउटा फेभरेट त हुन्छ र त्यही फेभरेट सङ चाहिँ पानी परेको बेलामा चाहिँ तातो तातो चियासँग त्यो गीत सुन्न एकदमै रमाइलो लाग्छ र अहिलेको लागि चाहिँ हामी एकदमै राम्रो रोमान्टिक गीत देखाउन गइरहेका छौं Yes, weather demands romantic song हैन सो अहिलेको लागि go and enjoy a really romantic music video. And welcome back guys, this is Call Kantipur because आज चाहिँ हामी एकदमै जली मुडमा छौँ किन भन्दाखेरि अब श्रावण लागिसकेको छ हरियाली रमाइलो चाडपर्वको बेला भनेपछि अलिअलि असर त हामीलाई पनि भइ नै हाल्छ हैन त मलाई त थाहा भएन निलमलाई चाहिँ एकदम धेरै नै हुन्छ है अघिदेखि हुन्छ नि यस्तो गरौँ न भनेर पुरा एक्साइटेड भएर हुन्छ मलाई पनि के गराउन लगाइसक्यो उसले सो यस्तै कुराहरू कति धेरै कुराहरू चाहिँ हामीले चाडपर्वहरूमा चाहिँ हामी एकदम धेरै नै एक्साइटेड हुन्छौँ होइन र हामीले आफ्नो फ्यामिली मेम्बर्सहरूसँग मनाउनु मिल्ने चिजहरू हामीले गरौँ घरमै नै बसेर र अब सोसल डिस्टेन्स त मेन्टेन गर्नु नै परिहाल्यो बिकज हेल्थ इज वेल्थ होइन सो हेल्थ चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो एकदमै प्रायोरिटी राख्नु नै पर्छ हामीले सो त्यही कारणले गर्दाखेरि चाहिँ अब चाडपर्वहरू मनाउनु पर्छ नमनाउने भनेर भन्नेको चाहिँ हैनौँ हामीले तर के भन्दाखेरि चाहिँ हामीले प्रिकसन्सहरू लिएर चाहिँ गर्नु नै पर्छ यस किन भन्दाखेरि अब फर्स्ट प्रायोरिटी हेल्थ नै हो यो साल हाम्रो हेल्थ ठिक भयो भने अर्को साल हामी चाहिँ मजाले सेलिब्रेट गरौँला जसरी यो पालि चाहिँ अब भनौँ न सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर हामी बस्नु परेको सायद पछि गएर केही हदसम्म सबै कुराहरू साम्य भएपछि हाम्रो लाइफ फेरि ब्याक टु नर्मल हुन सक्ला तर त्यतिन्जेलसम्म हामीहरूले चाहिँ एकदमै पेसेन्स लेभल चाहिँ आफ्नो मेन्टेन गरेर जुन चाहिँ हामीलाई चाहिँ प्रिकसनको कुराहरू दिएको त्यस्तो चाहिँ एकदमै नम्बर 1 प्रायोरिटीमा राखेर सबै कुरा चाहिँ फलो गरौँ अनि यस एट द सेम टाइम जुन हाम्रो ट्रेडिसनल कल्चर्सहरू छ त्यो चाहिँ फलो गर्दै गरौँ तर घरमै बसेर है त यस र अब घरमा बसेर गरौँ र अब मन्दिर जानु नै पर्छ तपाईलाई त्यस्तै नै मन्दिरै जानुपर्छ भनेर भन्यो भने चाहिँ तर तपाईले के गर्नुपर्ने हुन्छ मास्क र सोशल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्नु नै पर्ने हुन्छ र सेनिटाइजर सानो सानो बोतल्सहरूमा चाहिँ अब राखेर तपाईले ब्यागमा राखेर लिएर जान सक्नुहुनेछ र कुनै पनि अब चिजहरू तपाईले समात्नु भयो भने छुनु भयो भने र भनौँ न त्यहाँ अब पूजाको सामानहरू हुन्छ अब त्यो चिजहरू सबै छोइसकेपछि चाहिँ पछि सेनिटाइजर लगाउन चाहिँ नबिर्सेर होला सो यही भन्दै अब जान चाहन्छौँ वी डोन्ट ह्याभ मच टाइम र अहिलेको लागि चाहिँ के भन्न चाहन्छौँ हामी यो श्रावणको शुभकामना दिँदै स्टे सेफ स्टे हेल्दी भन्दै आजको लागि बाइ Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.